एनपीएल स्टार स्पोर्ट्समा ब्रोडकास्ट र अब इन्डियालाई पनि टक्कर दिने छ है एनपीएलले। सही सुन्नुभयो तपाईँहरूले, अहिले चाहिँ एकदमै चारैतिरबाट खबरहरू आएको आइछन् है एनपीएल चाहिँ स्टार स्पोर्ट्समा चाहिँ ब्रोडकास्ट हुन्छ भनेर। सो आजको यस विषयमा हामी यसै विषयवस्तुसम्म कुरा गर्नेछौँ र साथै एउटा खुसीको कुरा पनि आइसकेको छ। के छ भने अब फेरि पनि अन्डर 19 चाहिँ एसिसी कपमा जुन हुन गइरहेको छ त्यसमा चाहिँ बङ्गलादेशसँग नेपाल फेरि भिड्नेछ र मौका छ बङ्गलादेशले मात दिनलाई नेपाललाई पनि। एकदमै यो कुराहरू सुनेर खुसी लागेको छ। सो स्टार स्पोर्ट च्यानल तपाईँहरू बुझ्न सक्नुहुन्छ कति ठुलो च्यानल हो। त्यो चाहिँ वर्ल्ड कप आइपिएलदेखि लिएर सबै कुराको ब्रडकास्ट गर्नेछ। त्यसमा चाहिँ भनौँ न कुनै पनि कुरा कमी हुँदैन। वर्ल्ड कप क्रिकेट वर्ल्ड कपको म कुरा गरिरहेको छु, जुन क्रिकेट वर्ल्ड कप हुन्छ त्यो सबै ब्रडकास्ट गर्ने च्यानल भनेको स्टार स्पोर्ट्सले है। र त्योसँग पनि नेपालको त्योसँग कुरा भइरहेको छ कि नेपाल प्रिमियर लिग त्यसमा ब्रडकास्ट हुनु पऱ्यो भनेर। केनका जुन हाम्रो सचिव हुनुहुन्छ पारस खड्का पूर्व कप्तान, उहाँले नै भन्नुभएको यो कुरा कि हामी प्लेटफर्म खोजिरहेछौँ, ठुलो प्लेटफर्म बुझिरहेछौँ र यसै बिच चाहिँ स्टार स्पोर्ट्ससँग पनि कुरा भइरहेको छ र यो कुराहरू एकदम हल्ला पनि चलिरहेको छ र यो कुरालाई उहाँले के भन्नुभएको छ रोक्नु पनि हुँदैन है। एउटा इन्टरभ्यूमा उहाँले यो कुराहरू सबै भन्नुभएको छ कि यो कुरा हल्लालाई यस्तै चलिरहनु पर्छ, चारैतिर यस्तै माहौल बनाउनु पर्छ, एनपिएलको यस्तै नै गर्नुपर्छ, यो फ्रेन्चाइजलाई चाहिँ वर्ल्डको ठुलो फ्रेन्चाइज बनाउनु पर्छ भनेर पनि कुरोहरू आइरहेको छ है, उहाँले पनि भन्नुभएको छ। सो हामीले चाहिँ यस विषयलाई चाहिँ एकदम सेयरभन्दा सेयर र ट्रेन्डिङमा पनि ल्याउनु पर्छ र मजहरूलाई जानकारी पनि गराउनु छ है। स्टार स्पोर्ट्ससँग कुरा भइरहेको छ र लगभग भनौँ न कुरा मात्र होइन कि यो कुरा अन्तिम चरणमा पुगिसकेको छ। लगभग हप्ता दिनभित्र नै भनौँ न 4-5 दिन हप्ता दिनभित्रमा चाहिँ यसको डिसिजन पनि आइहाल्छ है। अहिले चाहिँ फिक्स भएको छैन ब्रडकास्ट हुन्छ नि भनेर, तर यो चाहिँ अन्तिम चरणमा छ भनौँ भने त्यसको सिओहरूले उहाँहरूले भन्नुभएको छ। अब चाहिँ अन्तिम चरणमा कुरा भइसकेको छ है र फिक्स पनि भएको छैन कुन च्यानलमा चाहिँ ब्रडकास्ट हुन्छ भनेर। सो यो अन्तिम चरणमा यसको कुराहरू चलिरहेको छ र छिटो नै भनौँ न यसको फिक्स न्युज आउनेछ र थाहा हुन्छ हामी सबैजनालाई कि हुन्छ कि हुँदैन, यसमा ब्रडकास्ट हुन्छ कि हुँदैन। सो यो विषयमा पनि सबै कुराहरू फिक्स भइहाल्छ है। सो म चाहन्छु कि ब्रडकास्ट होस् कि यसमा ब्रडकास्ट बनाउनु भयो भने यत्तिकै एनपिएलको विदेशी खेलाडीहरू पनि आउन थालिसकेका छन्, अस्ट्रेलियादेखि लिएर सबै देशका खेलाडीहरू पनि आइरहेछन्, यत्तिकैमा विश्वमा हल्ला चलिरहेको छ, झन् स्टार स्पोर्टमा ब्रडकास्ट भयो भने त कुरै छोडिदिउँ, तल्का पिट्छ नेपालले चारैतिर र एउटा ठुलो फ्रेन्चाइज पनि हुन्छ। र अर्को कुरा हामी स्टार स्पोर्ट्समा जान्छौँ मात्र नसो स्टार स्पोर्टले पनि आफ्नो भनौँ न ब्रडकास्ट गरेपछि तपाईँको ड्रोनदेखि लिएर सबै कुरा उनीहरूको म्यानेज हुन्छ एउटा टिमले, उनीहरू पनि कुन हिसाबले कमाउने फ्रेन्चाइजबाट, फ्रेन्चाइजले कति कति पैसा हाल्न सक्छन् त्यो कुराहरू पनि सोध्छन्। सो यो विषयमा विचार गरेर डिसिजन आउनेछ र छिटो नै डिसिजन आउनेछ। आई होप कि यो डिसिजनहरू छिटै आओस् र तपाईँहरू एक्साइटेड कति हुनुहुन्छ सी अन्डर 19 जुन कप भइरहेको छ त्यसमा इन्डियाहरू पनि खेल्छ तर नेपाल चाहिँ बङ्गलादेश अरू अरू देशहरूसँग ग्रुपमा परेको छ र एकदम खुसी लागेको छ कि यस विषयमा एउटा छुट्टै भिडियो बनाउँछु कि म्याचेसहरू अब रोकिरहेको छैन है, नेपालको म्याचेसहरू एक पछि अर्को आइरहेको छ, एकदम खुसी लागेको छ। र तपाईँहरू कतिको एक्साइटेड हुनुभएको छ यो कुराहरू यो न्युजहरू ट्रेन्डिङमा आउँदा सुन्दाखेरि, नेपाल प्रिमियर लिग भनौँ न स्टार स्पोर्टमा ब्रोडकास्ट हुँदाखेरि आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आज भिडियो यहीँ नै अन्त गर्न चाहे हस्त, धन्यवाद, जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।